दर्शकबिन स्थानीय नेताको हत्यापछि हिंसा भड्किँदा 8 जनाको ज्यान गयो। रेलको भाडा 70 देखि 300 रुपियाँसम्म। दुर्घटनामा मृत्यु भएमा परिवारलाई 7 लाखसम्म क्षतिपूर्ति। आजको यो भिडियोमा दुईवटा अपडेटले हजुरमाझ उपस्थित भइसकेको छु। आफूले जानेका बुझेका कुराहरू विशेष गरी वैदेशिक रोजगार सम्बन्धी भिडियोहरू बनाउने गर्दछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला, किनभने हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई हेल्प मिल्नेछ। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, रेल दुर्घटनामा मृत्यु भएका मृतकका परिवारलाई सरकारले जनाई 7 लाख रुपियाँसम्म क्षतिपूर्ति पाउने कायम गरेको छ। नेपालभित्र र नेपाल बाहिर समेत नेपाली रेल दुर्घटनाबाट मृत्यु भएका मृतकका परिवारदेखि घाइतेसम्मलाई रकम नै उल्लेख गरेर क्षतिपूर्ति र राहतको व्यवस्था मिलाइएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले मङ्गलबार जारी गरेको रेलवे अत्यादेश अनुसार दुर्घटनापछि घाइते र मृतकका परिवारलाई 1 लाखदेखि 7 लाखसम्मको राहत र क्षतिपूर्ति उल्लेख गरेर रेल सञ्चालन गर्ने भएको छ। रेल दुर्घटनामा कुनै व्यक्तिलाई हानि, कुनै किसिमको हानि वा नोक्सानी पुग्न गएमा बोर्डले त्यस्तो व्यक्ति वा निजको मृत्यु भएमा मृतकको नजिकका हुवाकुवालीलाई राहत तथा क्षतिपूर्ति दिने गरी रेलवे अध्यादेश जारी गरेको छ। रेलका कुनै यात्री वा अन्य व्यक्तिलाई चोटपटक लागेकोमा चोटपटकको स्थिति हेरेर औषधि उपचार खर्च बापत 1 लाख रुपियाँसम्म क्षतिपूर्ति दिने अत्यादेशमा उल्लेख गरिएको छ। कुनै व्यक्ति अङ्गभङ्ग भई निको नभई काम नलाग्ने भएमा सो अङ्गभङ्ग बापत प्रत्येक अङ्गको 2,50,000 रुपियाँ र त्यस्तो अङ्ग काम लाग्ने भए घाउ खर्च बापत 1,50,000 रुपियाँसम्म उपचार खर्चको व्यवस्था मिलाएको छ। दुर्घटनाबाट कुनै व्यक्तिको मृत्यु भएमा क्रिया खर्च राहत बापत 7 लाख रुपियाँ राहत दिने उल्लेख गरिएको अत्यादेश जारी भए लगत्तै रेल सञ्चालनको कानुनी बाटो खुल्ला भएको छ। कोभिड महामारीका कारण समेत रेल सञ्चालन हुन नसकेको अवस्थामा यसअघि रेल सञ्चालनका लागि जारी गरिएको अत्यादेश सङ्घीय संसदबाट अनुमोदन हुन नसकेपछि स्वत खारेजको अवस्थामा पुगेको थियो। 300 पटक अत्यादेश जारी भएपछि रेलवे बोर्डले रेल सञ्चालनको तयारी तीव्र पारेको नेपाल रेलवे कम्पनीका महाप्रबन्धन निरीक्षक झाले जानकारी दिए। 2077 असोजमा ल्याइएको 2 रेल कोभिड महामारी र कानुन नहुँदा सञ्चालनमा आउन नसके पनि कम्पनीले 1 फागुनदेखि टेस्टिङ ड्राइभल गरिएको छ। 2 साताभित्र रेलको औपचारिक उद्घाटन गर्ने तयारीमा रहेको रेलवे कम्पनीले जयनगर जनकपुर कुर्थाको 34.9 किमी दूरीमा दिएको 1 पटक सञ्चालन गर्ने तयारीमा छ भने सामान्य सिटबाट यात्रा गर्नेलाई 70 र एसी सिट मार्फत यात्रा गर्नेलाई 300 गरी 2 किसिमको भाडा दर कायम गरिएको छ। त्यस्तै भारतको पश्चिम बङ्गाल राज्यको भीरभूम जिल्लामा स्थानीय नेताको हत्यापछि हिंसा भड्किँदा थप 8 जनाको ज्यान गएको छ। बागटुई गाउँपालिका सोमबार राति तृणमूल काङ्ग्रेसका स्थानीय नेता तथा ग्राम पञ्चायतका उपप्रधान भादु शेखको नजिकका मानिसको समूहले बम प्रहार गरेका र हत्या गरिएका थिए। यसै घटनालाई लिएर गाउँमा भड्किएको हिंसामा परेर थप 8 जना सर्वसाधारणको ज्यान गएको बिबिसी हिन्दीले जनाएको छ। राति गाउँका दर्जनौँ घरमा नचिनिएका व्यक्तिको समूहले आगो लगाइदिएको र दमकललाई समेत प्रवेश गर्न नदिएको खबरमा उल्लेख गरिएको छ। एकै घरबाट 7 जनाको शव जलेको अवस्थामा निकालिएको प्रहरीले जनाएको छ। पश्चिम बङ्गालका प्रहरी डिजिपी मनोज मलयाले गाउँमा निकै लोकप्रिय मानिएका नेता भादु शेखको हत्यापछि उनी समर्थनले विपक्षी पार्टीका समर्थनको घरमा आगजनी गरेको बताइएको छ। घटनापछि पश्चिम बङ्गलाको विपक्षी दल भारतीय जनता पार्टीले राज्यमा कानुनी व्यवस्था
ध्वस्त बनाएको भन्दै मुख्यमन्त्री ममता बेनर्जीको राजीनामा माग गरेको छ। घटनाको जाँचका लागि राज्य सरकारले विशेष कार्यदल गठन गरेको खबरमा उल्लेख गरिएको छ। जापान सरकारले केही समयदेखि लगाउँदै आएको कोरोना भाइरस COVID-19 विरुद्धको प्रतिबन्धलाई 18 जिल्लामा फुकुवा गरेको जनाएको छ। जापानमा पछिल्लो समय कोभिडको सङ्क्रमण बढ्दै गएपछि यस विरुद्ध अपनाउनु पर्ने मापदण्डका रूपमा प्रतिबन्ध लगाएको थियो। जापान सरकारले त्यहाँका 47 फिर्किसर मध्ये 18 यस्ता प्रतिबन्धलाई हटाएको जनाएको छ। यसरी प्रतिबन्ध हटाएका फिफिसरहरूमा टोकियो र ओसाका पनि छन्। त्यहाँ गएको जनवरी 8 यस्ता प्रतिबन्ध लगाएको थियो। मङ्गलबारदेखि त्यहाँका अधिकारीहरूले 18 फिक्सेसरमा यस्ता प्रतिबन्धलाई हटाएको जनाएको छ। त्यहाँका नागरिकलाई सार्वजनिक स्थलमा धेरै जम्मा हुन तथा होटल रेस्टुरेन्ट सञ्चालन गर्न पनि सीमित सङ्ख्यामा गारकमा मात्र दिएको थियो। तर अहिले ती सबै प्रतिबन्ध हटाएको छ। यहाँ अब नागरिकहरू ठुलो सङ्ख्यामा जम्मा हुने र आफ्ना व्यवसायहरू सञ्चालन गर्न पाउने भएका छन्। बाँकी प्रिफेक्चरहरूमा भने COVID-19 सङ्क्रमण कायमै रहेकाले अहिले प्रतिबन्ध नै कायम राखिएको छ। आगामी केही दिनसम्म यस सङ्क्रमणको अवस्था हेरेर मात्र ती स्थानमा पनि प्रतिबन्ध हटाउन सकिने सरकारले जनाएको छ। त्यस्तै नेपाल सरकारले विदेशबाट नेपाल फर्कने यात्रुलाई सहज हुने किसिमको कोरोना सम्बन्धी नयाँ आदेश जारी गरेको छ। कोरोना रोकथामका लागि यसअघि जारी भएका सबै प्रावधान खारेज गरेर सरकारले हवाई यात्रा मार्फत विदेशबाट आउने यात्रुहरू जसले कोरोना विरुद्धको पूर्ण खोप लगाएका छन् ती यात्रुले कोरोना सम्बन्धी PCR परीक्षण गराउन नपर्ने भएका छन्।